नमस्ते सबैजनालाई। बोरिङमा चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै स्वागत छ। र अब हामीले ट्रिग्नोमेट्रीको एकदमै लामो क्वेसन मतलब लङ क्वेसनमा चाहिँ आइसकेका छौँ। अब चाहिँ म 6 नम्बरको चाहिँ तपाईँहरूलाई गरेर हेराउँदैछु। 6 नम्बरमा चाहिँ अलिकति टकटक्कै खाले छ कि हामीले चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। हेरौँ त के रहेछ, यो फर्स्ट टर्ममा आउने रहेछ क्लास 10 को। त्यसैले मैले चाहिँ यसको भिडियो चाहिँ सबभन्दा पहिलो चाहिँ बनाउँदैछु। अहिले 5 नम्बरको क्वेसन चाहिँ तपाईँहरूलाई गर्न बाँकी नै छ, मैले त्यसको पार्ट बनाउन बाँकी नै छ। र तपाईँहरू चाहिँ अहिले 6 नम्बरको हेर्दै गर्नु होला। 5 नम्बरकोमा तुरुन्तै ल्याउनु छु, तर चाहिँ हामीलाई यो 6 नम्बरको इम्पोर्टेन्ट भएर त्यसैले यसबाट चाहिँ हामीले गर्नेछौँ। ल हेरौँ है 6 नम्बरमा के भनेछ। पहिला चाहिँ लेखौँ प्रुभ द FOLLOWING फलोइङ्स। प्रुभ द फलोइङ्स ए नम्बरमा हामीलाई भनेको छ। एकदमै राम्रोसँग यसको चाहिँ मैले भिडियो बनाउँदैछु, राम्रोसँग तपाईँहरूले हेर्नु होला। 6a प्लस sin टु द पावर 6a इक्वल टु 1/4 ब्राकेट 1 प्लस 3 cos स्क्वायर 2a चाहिँ हामीले ल्याउनु पर्ने हो। अब हेरौँ है, प्रुभ गरौँ त्यसलाई। LHS अब हेरौँ, हामीले cos टु द पावर 6a लाई हामीले cos स्क्वायर a को होल क्युब हामीले गर्न मिल्छ, प्लस sin स्क्वायर a को यसलाई हामीले होल क्युब गर्न मिल्छ। यहाँ के फर्ममा गयो, a क्युब प्लस b क्युब फर्ममा गयो। र हामीले a क्युब प्लस b क्युबको फर्मुला चाहिँ हामीले के लेख्ने गरेछ, a प्लस b a प्लस b त्यसपछि चाहिँ a स्क्वायर भनेको यसको स्क्वायर माइनस a b प्लस b स्क्वायर भनेको यसको स्क्वायर साइन स्क्वायरको स्क्वायर हामीले यसरी लेख्ने गरेको छ। साइन स्क्वायर a प्लस कस स्क्वायर भनेको a 1 हुन्छ, 1 ले इन्टु गर्ने भनेको यही आउने हो, त्यसैले 1 हामीले नलेखेको। र हामीले अब चाहिँ हेरौँ है के आउँदो रहेछ त। यहाँ चाहिँ हामी पहिला क्वेसन मिलाऊँ, कस स्क्वायर a को होल स्क्वायर यसलाई चाहिँ एरेन्ज गरौँ, प्लस साइन स्क्वायर a को होल स्क्वायर अब चाहिँ माइनस कस स्क्वायर इन्टु साइन स्क्वायर ए चाहिँ हामीले साइन स्क्वायर ए चाहिँ हामीले लिएको हो। ल हाम्रो चाहिँ यो के फर्ममा गएर छ, a स्क्वायर प्लस b स्क्वायर। हामीले के थाहा छ फर्मुला, a प्लस b को होल स्क्वायर a प्लस b को होल स्क्वायर माइनस 2ab मा हाम्रो यहाँ बाँकी नै छ माइनस कस स्क्वायर a इन्टु साइन स्क्वायर a हुन्छ। हामीले यसलाई यसरी लेख्यौँ। र यो साइन स्क्वायर a प्लस कस स्क्वायर इक्वल टु 1 को स्क्वायर भनेको 1 माइनस यो भनेको 3 कस स्क्वायर a इन्टु साइन स्क्वायर a भइदियो। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, हाम्रो यहाँ चाहिँ के ल्याउनु पर्ने रहेछ रे, 3 कस स्क्वायर 2a ल्याउनु पर्ने रहेको छ। त्यसैले अब हामीले सबभन्दा पहिला यो चाहिँ फर्मुलामा जान्छ होला। एकैछिन है तपाईँहरूले सोच्दै गर्नु। ल तपाईँहरूले पनि सोच्नु भएको होला। अब यहाँ हेरौँ त हाम्रो के फर्मुलामा गएर छ, कस स्क्वायर ए साइन स्क्वायर ए। हामीलाई कस 2a को फर्मुला थाहा छ कि छैन, 2 कस स्क्वायर ए माइनस 1 हुन्छ। यहाँ हेरौँ त माइनस 1 छ, यताबाट आउँदाखेरि के भइदिन्छ प्लस 1 प्लस कस 2a इक्वल टु 2 कस स्क्वायर ए हुन्छ यतापट्टि। और 2 के फर्ममा छ, इन्टु फर्ममा छ, यतापट्टि आउँदाखेरि के हुन्छ डिभाइड, त्यसैले 1 प्लस कस 2a डिभाइडेड बाई 2 भनेको के हो, कस स्क्वायर ए हो। हाम्रो कस स्क्वायर ए को फर्मुला के हुँदो रहेछ, 1 प्लस कस 2a डिभाइडेड बाई 2 हुन्छ। त्यसैले अब हेरौँ है के राख्ने पर्ने, 1 माइनस 3 इन्टु कस स्क्वायर एक ठाउँमा के राख्नुपर्ने ब्र्याकेटमा 1 प्लस कस 2a डिभाइडेड बाई 2, यहाँ फेरि ब्र्याकेटमा फेरि साइन स्क्वायर ए को पनि फर्मुला हाम्रो यहाँ चाहिँ यति चाहिँ रफमा छ है, अहिले यति चाहिँ रफमा छ, ROUGH रफ। अब फेरि निकालौँ, कस 2a
इक्वल टु हाम्रो चाहिँ 1 माइनस 2 साइन स्क्वायर ए हुन्छ। त्यसैले यो चाहिँ 2 साइन स्क्वायर ए यतापट्टि आयो प्लस भइदियो 1 माइनस कस 2a भइदियो। यो भनेको 2 फेरि इन्टु फर्ममा छ, उतापट्टि के हुँदो रहेछ साइन स्क्वायर ए को फर्मुला 1 माइनस कस 2a डिभाइडेड बाई 2 हुँदो रहेछ। त्यसैले यहाँ साइन स्क्वायर ए को ठाउँमा के लेख्न मिल्छ हामीले 1 माइनस कस 2a डिभाइडेड बाई 2 1 माइनस कस 2a डिभाइडेड बाई 2 भयो। अब हेरौँ त a प्लस बी ए माइनस बी फर्ममा गएर छ। हामीले 1 माइनस 3 को 3 यहाँ चाहिँ 2 2 जा 4 भयो। यहाँ माथि के हुने भयो ए स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर फर्ममा गइराखेको छ। हाम्रो चाहिँ यो त्यसरी गयो। अब हेरौँ है हामीले के गर्नुपर्ने 1 माइनस कस स्क्वायर ए भनेको हाम्रो 1 माइनस कस स्क्वायर ए 1 माइनस कस स्क्वायर ए भनेको हाम्रो के हुँदो रहेछ त। अब हामीले 3 ले चाहिँ पहिला भित्र मल्टिप्लाई गरौँ, त्यसपछि हेरौँ 3 1 जा 3 माइनस माइनस प्लस 3 कस स्क्वायर 2a भइदियो डिभाइडेड बाई 4 को 4 नै छँदैछ। त्यसैले यसलाई चाहिँ हामीले 1 माइनस 3 डिभाइड बाई 4 गर्न मिल्छ कि मिल्दैन प्लस 3 कस स्क्वायर 2a डिभाइडेड बाई 4 गर्न मिल्छ। 4 लाई चाहिँ दुईटैमा बाँड्न मिल्छ, त्यसैले हामीले 4 लाई दुईटैमा बाँड्यो। अब चाहिँ यतापट्टि एलसिएम लिने गरौँ 4 1 जा 4 माइनस 3 डिभाइडेड बाई 4 प्लस 3 कस स्क्वायर 2a डिभाइडेड बाई 4 हुन्छ। 4 बाट 3 गयो 1 1 डिभाइडेड बाई 4 यहाँ चाहिँ प्लस 3 कस स्क्वायर 2a डिभाइडेड बाई 4 हाम्रो चाहिँ 1 बाई 4 के गर्न मिल्यो कमन झिक्न मिल्यो 1 प्लस 3 कस स्क्वायर 2a प्रुभ भयो। हाम्रो यही आरएचएस थियो। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यही हो के न हाम्रो यहाँ प्रुभ भइदियो। त्यसैले 6 को ए नम्बर यसरी चाहिँ गर्नु होला। हामीले टक्कै एन्सर आइसक्यो। अब चाहिँ हामी बी नम्बरमा जाने हो। अब हेरौँ है बी नम्बरको पनि। अब चाहिँ हाम्रो कस टु दी पावर 6a माइनस साइन टु दी पावर 6a इक्वल टु कस 2a ब्र्याकेट 1 माइनस 1/4 साइन स्क्वायर 2a चाहिँ हाम्रो हुन्छ। यो चाहिँ ब्र्याकेटमा क्लोज भयो हाम्रो एलएचएस। हामीले चाहिँ एलएचएस यस्तो ल। अब हामीहरूमा यसलाई पनि हामीले कस 2a को पावर क्युब गर्न मिल्छ माइनस साइन स्क्वायर ए को पावर क्युब गर्न मिल्छ। योबाट हाम्रो ए क्युब माइनस बी क्युबमा गइराखेको छ। त्यसले ए क्युब माइनस बी क्युबको फर्मुला ए माइनस बी ब्र्याकेटमा ए स्क्वायर प्लस ए बी प्लस बी स्क्वायर हुन्छ। यो चाहिँ हाम्रो यस्तो भइदियो। तपाईहरुले हेर्न सक्नुहुन्छ कस स्क्वायर ए माइनस साइन स्क्वायर ए भनेको कस 2a हुन्छ। हाम्रो कस 2a आइदियो। अब चाहिँ हामीले यसलाई ब्र्याकेटमा यसलाई चाहिँ एरेन्ज गरौँ फेरि कस स्क्वायर ए को होल स्क्वायर ए प्लस साइन स्क्वायर ए को होल स्क्वायर ए प्लस कस स्क्वायर ए इन्टु साइन स्क्वायर ए। यसलाई चाहिँ फेरि क्लोज गरौँ। अब हेरौँ कस 2a को 2a ब्र्याकेट ए स्क्वायर प्लस बी स्क्वायर ए प्लस बी को होल स्क्वायर माइनस 2ab ए प्लस बी को होल स्क्वायर माइनस 2ab। त्यसैले यस्तो हुने भयो यो प्लस कस स्क्वायर ए इन्टु साइन स्क्वायर ए। यो चाहिँ हाम्रो ब्र्याकेटमा यस्तै हुने भयो। अब हेरौँ है कस 2a को 2a ब्र्याकेटमा कस स्क्वायर ए प्लस साइन स्क्वायर ए भनेको 1 1 को स्क्वायर भनेको 1 माइनस 2 कस स्क्वायर ए माइनस साइन स्क्वायर एबाट कस स्क्वायर ए माइनस साइन स्क्वायर ए भयो भने के बाँकी हुन्छ कस स्क्वायर ए माइनस इन्टु साइन स्क्वायर ए बाँकी बस्यो हाम्रो। यो चाहिँ यस्तो फर्ममा गइदियो। र अब हेरौँ त हामीले आरएचएस पहिला हेरौँ। यहाँ चाहिँ हाम्रो के छ 4 छ। कति छ 4 छ। त्यसैले चाहिँ हामीले कस 2a को 2a यहाँ चाहिँ ब्र्याकेटमा
1 का 1 यहाँ कस स्क्वायर ए छ माइनस साइन मतलब इन्टु साइन स्क्वायर ए छ। अब हामी यसलाई चाहिँ यहाँ चाहिँ हाम्रो 2 4 भनेको कतिको स्क्वायर हुन्छ 2 को, त्यसैले यहाँ हामीलाई 4/4 थप्न मिल्छ। कस स्क्वायर ए इन्टु साइन स्क्वायर ए फर्ममा गयो यो। अब भनेको हेरौँ है, कस 2a यो चाहिँ हाम्रो ब्र्याकेट 1 को 1 माइनस यो 1/4 यतापट्टि राखौँ, यो चाहिँ 2 कस इन्टु साइन ए को होल स्क्वायर गर्न मिल्छ। किनकि 4 कतिको स्क्वायर हुन्छ अरे 2 को स्क्वायर भनेको 4 कस स्क्वायर ए इन्टु साइन स्क्वायर ए फर्ममा गएको गएन, यो मतलब यो गएको गएन, यो गइसक्यो। अब हेरौँ कस 2a को 2a ब्र्याकेट ए 4ले चाहिँ के गर्ने भयो एलसिएम लिने भयो। अब चाहिँ हाम्रो 4ले चाहिँ एलसिएम नलिने पनि हुँदो रहेछ। 1/4 2 कस इन्टु साइन भनेको साइन 2a, साइन 2a को स्क्वायर भनेको साइन स्क्वायर 2a हुन्छ। यो चाहिँ हाम्रो के हो आरएचएस हो, त्यसैले यो प्रुभड भइदियो। कति सजिलो, बी नम्बरको पनि भयो। तपाईँहरूले अब सी र डी नम्बर हेर्न सक्नुहुन्छ। अब हेरौँ है सी नम्बरमा चाहिँ के भनेको रहेछ त, यो चाहिँ कस टु द पावर 8a प्लस साइन टु द पावर 8a इक्वल टु 1 माइनस साइन स्क्वायर 2a प्लस 1/8 साइन टु द पावर 4 2a हाम्रो प्रुभ गर्नुपर्ने छ। हामीले यसलाई डाइरेक्टै ए स्क्वायर प्लस बी स्क्वायर फर्ममा लग्ने हो। अब हेरौँ एलएचएस, त्यसैले कस टु द पावर 4a को होल स्क्वायर गर्न मिल्छ, साइन टु द पावर 4a को होल स्क्वायर गर्न मिल्छ। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हो ए प्लस बी को होल स्क्वायर माइनस 2ab हो। त्यसैले यसलाई चाहिँ अहिले अलिकति ठुलो ब्र्याकेट राखेर म खोल्दैछु। यहाँ चाहिँ हेरौँ ए प्लस बी को होल स्क्वायर माइनस 2ab के फर्ममा रे माइनस 2ab फर्ममा 2ab फर्ममा गइदियो, गएको गएन। यति गइसकेपछि हामीले यसलाई फेरि अब चाहिँ यो ब्र्याकेट हटाएर यो ब्र्याकेटलाई चाहिँ अलिकति ठुलो गरौँ। यहाँ हेरौँ यो हामीले यहाँ चाहिँ फेरि यहाँ हेरौँ कस स्क्वायर ए को होल स्क्वायर गर्न मिल्छ कि मिल्दैन 4लाई पनि, प्लस साइन टु द पावर स्क्वायरको पनि होल स्क्वायर गर्न मिल्छ। यो भनेको यसको स्क्वायर माइनस 2ab को 2ab छ अहिले इन्टु साइन टु द पावर 4a। ल हाम्रो के फर्ममा गएर छ भित्र, पहिला यहाँ स्क्वायरको स्क्वायर छँदैछ यो स्क्वायर। अब हेरौँ ए स्क्वायर प्लस बी स्क्वायर फेरि गइरहेछ, यहाँ के हुने भयो यहाँ चाहिँ फेरि हुने भयो ए प्लस बी को होल स्क्वायर, ए प्लस बी को होल स्क्वायर माइनस 2ab हुने भयो। यसको स्क्वायरको स्क्वायर माइनस 2 को 2 कस टु द पावर 4a इन्टु साइन टु द पावर 4a यस्तो फर्ममा गयो। अब हेरौँ है यो भनेको 1 कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा भनेको 1, 1 को स्क्वायर भनेको 1 माइनस 2 कस स्क्वायर ए इन्टु साइन स्क्वायर ए को होल स्क्वायर भएको भएन, माइनस 2 कस टु द पावर 4a इन्टु साइन टु द पावर 4a भयो। अब चाहिँ के फर्ममा गर्छ ए माइनस बी को यो टोटली भनेको बी हो, के हो टोटली भनेको बी हो, यो ए यो बी भयो। ए माइनस बी को होल स्क्वायर फर्ममा के हुन्छ ए स्क्वायर माइनस 2 ए भनेको 1 बी भनेको 2 कस स्क्वायर ए इन्टु साइन स्क्वायर ए प्लस बी स्क्वायर भनेको 2 कस ए इन्टु साइन ए को होल स्क्वायर माइनस 2 कस 4a इन्टु साइन टु द पावर 4a गयो। अब हेरौँ 1 को 1 माइनस 2 2 जा 4 कस स्क्वायर ए इन्टु साइन स्क्वायर ए प्लस 2 को स्क्वायर भनेको 4 कस टु द पावर 2 2 जा 4a इन्टु साइन टु द पावर
4a माइनस 2 cos टु द पावर 4a इन्टु sin टु द पावर 4a यो भनेको 1 माइनस 2 cos a इन्टु sin a को होल स्क्वायर गर्न मिल्यो किनकि 4 भनेको 2 भनेको 2 को स्क्वायर भनेको 4 cos स्क्वायर इन्टु sin स्क्वायर गइसक्यो प्लस 4 cos टु द पावर 4a इन्टु sin टु द पावर 4a माइनस यदि गर्दाखेरि 2 cos टु द पावर 4a इन्टु sin टु द पावर 4a हाम्रो हुन्छ यो भनेको 1 माइनस 2 sin इन्टु cos भनेको sin स्क्वायर 2a हुन्छ यहाँ प्लस हाम्रो यो चाहिँ अब चाहिँ हामीलाई के ल्याउनु पर्ने रे 8 ल्याउनु पर्ने 1/8 ल्याउनु पर्ने हाम्रो आरएचएस माइन्ड त 1/8 sin टु द पावर 2a छ अब हेरौँ है हाम्रो चाहिँ 8 ल्याउनको लागि के गर्नुपर्ने होला ल अब हामीले 2 इन्टु यहाँ 4 छ के पावरमा 4 त्यसैले 4 4 जा 16 2 को पावर 4 भनेको कति हुन्छ त 2 2 जा 4 4 2 जा 8 8 2 जा सरी 2 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 2 को पावर 4 भनेको 16 हो त्यसैले यहाँ 2 इन्टु 16/16 गर्न मिल्छ cos टु द पावर 4a इन्टु sin टु द पावर 4a गर्न मिल्यो अब हेरौँ 1 माइनस sin स्क्वायर 2a को 2a प्लस 2 इन्टु यहाँ चाहिँ 1/16 यो भनेको 2 cos a इन्टु sin a को पावर एकैपल्ट 4 गर्न मिल्यो 2 को पावर 4 भनेको 16 cos को पावर 4 भनेको 4 cos को पावर sin को पावर 4 यति भयो यहाँ चाहिँ 1 माइनस sin स्क्वायर 2a प्लस 2 8 जा 16 कति छ 2 8 जा 16 8 त आइसक्यो 1/8 हाम्रो आइसक्यो यो भनेको 2 sin इन्टु cos a भनेको sin 2a sin टु द पावर 4a यति चाहिँ हाम्रो प्रुभ भइदियो आएन हाम्रो एन्सर त्यसैले यो भनेको प्रुभड